स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा राउतको नाम अनुमोदन। मुद्दाको सुनवाईदेखि फैसला कार्यान्वयनसम्मका विषय समेट्दै राउतले पेश गरेका थिए न्यायालय सुधारका 24 बुँदे योजना। नागरिक उड्डयन प्राधिकरणको सिनामङ्गल स्थित कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। प्राधिकरणमा अनियमितता भएको आशंकामा अनुसन्धान गरिरहेको टोलीले प्राधिकरणबाट केही महत्त्वपूर्ण कागजात बरामद गर्यो। विभिन्न विमानस्थल निर्माणको परियोजना र नागरिक उड्डयन प्राधिकरणको भवन निर्माणको अनियमिततावारे उजुरी अनुसन्धानको सिलसिलामा माग भएका कागजात उपलब्ध नगराएपछि कार्यालयमा पुगेर छापा मारेर कागजात लिनु परेको अख्तियारको स्पष्टोक्ति। धादिङको धुनीबेसी नगरपालिका स्थित झ्याप्ले खोलामा आएको पहिरो पुनः पन्छ्याएर खोजी कार्य सुरु। तीनवटा सवारी साधनमा 35 जनाको शव फेला परेको पहिरोमा अन्य सवारी साधन पनि पुरिएको हुन सक्ने आशंकामा पूर्ण रूपमा पहिरो पन्छ्याइँदै सवारी साधन चापका कारण जोखिमपूर्ण स्थानमा जाम हुन नदिन काठमाडौँ भित्रने र बाहिरिने सवारी साधनलाई आलोपालो गरी आवत जावत गरिँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा 2 विधेयक प्रमाणित। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 र नेपाल विश्वविद्यालय विधेयक 2079 प्रमाणित। विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरणका लागि शीतल निवास पठाइयो। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन प्रारम्भ हुने। राष्ट्रपति रामचन्द्र पौडेलले केन्द्रीय दैवी प्रकोप राहत कोषमा आफ्नो 1 महिनाको तलब सुविधा प्रदान गर्ने। हालै आएको बाढी पहिरोबाट पीडितहरूको राहतका लागि तलब दिने घोषणा। राष्ट्रपतिका विज्ञ सल्लाहकारहरूले 1 हप्ताको तलब सुविधा प्रदान गर्ने। बाढी र पहिरोका कारण आपूर्ति कम भएसँगै बजारमा तरकारीको अत्यधिक मूल्य वृद्धि। अनुगमन बढाउने तयारीमा सरकार। कालीमाटी सहितका थोक बजारमै तरकारीको मूल्य बढेपछि खुद्रा पसलमा भाउ आकाशियो। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको बुधबार हुने भनिएको बन्द सत्र स्थगित। उमेर हद विवादका कारणले पक्ष विपक्षमा प्रतिनिधि तोडफोडमा उत्रिएपछि अध्यक्ष मण्डलले गरे बन्द सत्र स्थगित। रोकिएको बन्द सत्र बिहिबार 10 बजेबाट सुरु हुने जानकारी। काठमाडौँको त्रिपुरेश्वर स्थित केन्द्रीय कारागार अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा सरोकारवाला निकायहरूको जोड। पूर्वाधारहरूको अभाव रहेको अवस्थामा नक्खु कारागारमा बनेको पूर्वाधारमा अस्पताललाई स्थानान्तरण गरेर सञ्चालन गर्न सकिने गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीको तर्क। मधेस प्रदेशको राजधानी जनकपुर धाममा अत्यधिक रूपमा ई रिक्सा सञ्चालन हुन थालेपछि ट्राफिक व्यवस्थापनमा चुनौती। रिक्सा बिसौनीको समेत व्यवस्था नगरिएका कारण जोखिम मोलेरै यात्रु चढाउने र ओराल्ने गर्दा दुर्घटनाको जोखिम। ट्राफिक नियमको पालना नै नगरी जथाभावी ई रिक्सा सञ्चालन हुँदा समेत नियमनकारी निकाय मौन। संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिने कुरामा जोड दिनुपर्ने सभामुख देवराज घिमिरेको दावी। मनोगत भन्दा तथ्यगत आधार हेरी संघीयताको मूल्याङ्कन गर्नुपर्ने भनाई। आगामी दिनमा संघीयता अझ प्रभावकारी बनाउन संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिन र संघीय प्रणालीको संयन्त्रबाट कामहरू प्रभावकारी रूपमा सम्पन्न गर्ने वातावरण निर्माण गर्न जरुरी रहेको घिमिरेको टिप्पणी। नेपाल कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा। नेपाल र कोरिया सरकार बीच कूटनीतिक सम्बन्धसँगै व्यापार र लगानीमा समेत सम्बन्ध विस्तार हुँदै गएको सरोकारवालाको दावी। कोरियाले नेपाललाई महत्त्व दिएर शिक्षा रोजगार र आर्थिक क्षेत्रमा सहयोग गर्दै आएको भनाई। सन् 2026का लागि अमेरिकी सरकारले इडिबी खुला गर्दै इडिबी कार्यक्रम बुधबार अर्थात् अक्टोबर 2 राति पाउने 10 बजेदेखि खुल्दै नोभेम्बर 5 राति पाउने 11 बजेसम्म जुनसुकै बेला पनि इडिबी भर्न सकिने नेपाल स्थित अमेरिकी दूतावासको जानकारी। 1 भन्दा बढी आवेदन बुझाउने आवेदकहरू कार्यक्रमका लागि अयोग्य ठहरिने। चालू आर्थिक वर्ष 2081-82 नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैङ्कको प्रक्षेपण। उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादनको वृद्धिले आर्थिक वृद्धि बढ्ने विश्व बैङ्कको अनुमान। नेपालको अर्थतन्त्र सन् 2026 भने 5.5% वृद्धि हुने प्रक्षेपण।
काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% पनि नआएको व्यवसायीहरूको गुनासो। दशैं लागे पनि काठमाडौँ उपत्यकाका मुख्य बजार सुनसान। यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूको गुनासो। बुधबार शेयर बजार परिसूचक नेप्से 26.07 अङ्कले घटेर 2600 मुनि झर्यो। गिरावटपछि नेप्से 2597 अङ्कमा कायम। अघिल्लो दिन 7.61 अर्ब करोडको कारोबार भएको बजारमा बुधबार 6.77 अर्ब करोडमै सीमित। 54 कम्पनीको मूल्य बढ्दा 187 घट्यो भने 3 स्थिर। बुधबार सुनको भाव तोलामा 800 रुपियाँले वृद्धि। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबारका लागि सुनको भाव तोलामा 1,60,800 रुपियाँ कायम। चाँदीको मूल्य तोलामा 10 रुपियाँले वृद्धि हुँदा प्रति तोला 1,935 रुपियाँमा कारोबार। नेपाल प्रिमियर लिग एनपिएलको 8 टिमका मालिक सार्वजनिक। क्रिकेटमा लगानी गर्नुलाई देशप्रतिको जिम्मेवारीको रूपमा टिम मालिकहरूको व्याख्या। मङ्सिर 16 गतेदेखि पुस 6 गतेसम्म हुने लिगको चर्चा चुलिँदै। नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसीको टी20 आई अलराउन्डरको वरियतातर्फ दोस्रो स्थानमा उक्लिए। नेपालको क्रिकेट इतिहासमा कुनै पनि वरियता शीर्ष दुईमा पर्ने ऐरी पहिलो खेलाडी। आइसिसीले जारी गरेको वरियतामा दिपेन्द्रले 4 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिए। अलराउन्डरतर्फ टी20 आईमा शीर्ष स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोन। पश्चिमी भारतको पुणे जिल्लामा हेरिटेज एभिएसनले सञ्चालन गरेको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार 3 जनाको मृत्यु। मृत्यु हुनेमा 2 पाइलट र 1 इन्जिनियर रहेको पुष्टि। दुर्घटनाको आधिकारिक कारणबारे अनुसन्धान जारी। इजरायलद्वारा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसलाई आफ्नो देश प्रवेशमा प्रतिबन्ध। इजरायलमा इरानको जघन्य आक्रमणको स्पष्ट रूपमा निन्दा गर्न नसक्ने जो कोहीलाई इजरायली भूमिमा पाइला राख्ने अधिकार नभएको जिकिर।